नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ मस्ती टिभी। यसलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु अनि धेरै धेरै माया दिनुहोस्। मस्ती टिभीमा स्वागत छ श्रेयालाई। थ्याङ्क यू सो मच। के छ खबर? एकदमै ठिक छ। अहिले केमा बिजी हो श्रेया? अहिले चाहिँ डियर जिन्दगी होइन, जुन चाहिँ सिरियल हो त्यो चाहिँ त्यसमै बिजी छु सुटिङमै। त्यो बाहेक चाहिँ इभेन्ट कोअर्डिनेटहरू यस्तै भइरहेको छ। इभेन्ट पनि कोअर्डिनेट गर्ने भइरहेको छ। के इभेन्टहरू गरिरहेको छ? हजुर, यो चाहिँ ब्युटी पेजेन्ट हो, किनभने म ब्युटी पेजेन्टबाटै आएको हो। मिस्टिन भएको है? हजुर, त्यही भएर चाहिँ मलाई चाहिँ ब्युटी पेजेन्टबाट धेरै कुरा सिक्न सकिन्छ जस्तो लाग्छ कि, एउटा केटी मान्छे होस् या केटा मान्छे होस् होइन। त्यही भएर चाहिँ सबैजनाको ड्रिमलाई चाहिँ पुरा गर्नलाई एउटा स्टेपले हेर्छ नि त ब्युटी पेजेन्टहरूले। त्यही भएर चाहिँ अहिले कोअर्डिनेसनमै बिजी छु। जस्तो डियर जिन्दगीमा चाहिँ काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ? हजुर, अहिले त हामीले 6-7 एपिसोड हामीले खिचिसक्यौँ होइन, अनि अनियर पनि भइसक्यो 6। अनि अहिलेसम्मको एक्सपिरियन्स चाहिँ राम्रै भइरहेको छ। जो फिडब्याक राम्रो आइरहेको छ, मेकिङ वाइज राम्रो छ भन्नु भएको छ। सुट त अलि रमाइलो हुन्छ है टिम चिनेपछि। म्युजिक भिडियोमा त श्रेया व्यस्त नै छ अनि अहिले चाहिँ सिरियल पनि जोइन गरिरहेको छ र एउटा मुभीमा पनि काम गरेँ होइन, बागमतीमा। हजुर, त्यो त्यसपछि चाहिँ मुभीमा किन कन्टिन्यू भयो? यस्तो भएको, म बागमती रिलिज हुँदाखेरि 12 पढिरहेको थिएँ अनि एक्जाम एकदम ह्याम्पर भइरहेको थियो कि त्यो कुराले, किनभने 12 भनेको त एकदम धेरै पढ्नुपर्ने नै टाइम होस् लाग्छ मलाई होइन। इभन ब्याचलरमा पनि पढ्नु पऱ्यो। अनि मेरो कुरा चाहिँ के थियो भने चाहिँ म चाहिँ पुरै रेडी भएर चाहिँ मुभी गर्छु होइन, किनभने इम्याच्योर स्टेप लिँदिनँ अब चाहिँ भनेर चाहिँ फिल भइरहेको थियो। अनि त्यही भएर चाहिँ म ब्याचलर क्लियर गर्छु, राम्रोसँग पढ्छु, देन चाहिँ म मुभीतिर आउँछु सोचिरहेको छु। अनि के छ मुभीको लागि अप्रोच कति आइरहेको छ, प्रस्ताव कति कुरो राख्नु भएको छ मेकरहरूले? पहिला बागमती गर्ने बित्तिकै चाहिँ धेरै नै आएको होइन, त्यसपछि चाहिँ बिचमा म एक्कासी हराएँ, म्युजिक भिडियो एक्कासी कम गर्न थालेँ, अनि त्यसपछि चाहिँ आएको थिएन। अनि अहिले चाहिँ डियर जिन्दगी पश्चात चाहिँ दुईवटा जति आएको छ। त्यो मुभीमा चाहिँ शिव श्रेष्ठको छोरी भनेर काम गर्छ होइन, राजेश हमालको छोरी भनेर। त्यो अनुभव चाहिँ कस्तो थियो त्यो राजेशको छोरी भनेर? एकदमै रमाइलो। मलाई त कतिजनाले त अब राजेश हमालको छोरी भनेर नै सम्बोधन गर्न थालिसक्नु भएको थियो होइन, त्यो टेलरमा नै क्लियर भएको थियो कि म छोरी हो भनेर। त्यही भएर चाहिँ प्लस पोइन्ट भइरहेको थियो मलाई चाहिँ। मेरो नाम भन्नुभन्दा अगाडि पनि उहाँको नामले चाहिँ एकदम फाइदा पुऱ्याइसकेको थियो। अनि त्यो वाइज त रमाइलो नै भयो। प्लस सुटिङमा चाहिँ उहाँसँग काम गरेपछि चाहिँ अरूसँग काम गर्दा चाहिँ डर मलाग्ने कि, अनि हुन्छ नि उहाँसँग एकचोटि कम्फर्टेबल फिल भएपछि अरू जोसँग पनि त्यस्तो डर चाहिँ नफिल नहुने रहेछ, फिल नहुने रहेछ है। त्यसपछि के छ राजेशसँग कुराकानी भने तपाईँ के छ कि छैन? त्यस्तो छैन, मुभी काम सकेपछि उहाँसँग पनि भेट्दाखेरि चाहिँ हेलो आयो हुन्छ, के प्रोजेक्ट गर्दै हुन्छ भन्नु सोध्नुहुन्छ। त्यो बाहेक चाहिँ म पनि त्यस्तै नै सोध्छु अनि त्यस्तै नै हुन्छ चाहिँ। ओके, अघि मिस टिमको कुरा आइरहेको थियो र मिस टिम भन्ने बित्तिकै स्वस्तिमा श्रेयाले चाहिँ सँगै पार्टिसिपेट गरे है त्यसमा, एउटै ब्याज हो है। के छ स्वस्तिमा अहिले लगातार ब्याक टु ब्याक मुभीमा बिजी छ, धेरै अगाडि बढिसकेको छ भनौँ न, एउटा पर्सनल लाइफमा पनि र करियर वाइज पनि कतिको कुराकानी हुन्छ? बेस्ट फ्रेन्ड पनि हो है? हजुर, कतिको कुरा हुन्छ दुईजनाको? एकदमै धेरै कुरा भइरहेको हुन्छ होइन। अब कस्तो हुन्छ भने पहिला जस्तो दिनै भेट्ने रिजन चाहिँ हामीले पाइरहेको छैनौँ, तर हाम्रो जुन हाम्रो फ्रेन्डसिप छ, जुन हाम्रो बन्डिङ छ, जुन हाम्रो फिलिङ छ नि, त्यो त स्टिल सेम के, त्यो म भेट्नै पर्छ भन्ने हुँदैन। जस हामीलाई एकअर्काको लाइफमा के भइरहेको छ अपडेटै चाहिँ छौँ हामी। स्वस्तिमाको व्यस्तता लिएर के भन्न चाहनुहुन्छ तपाईँ? कति कति के चाहिँ कस्तो टेन्सन पनि हुन्छ कि, कसरी म्यानेज गर्छ होला, किनभने जे भए पनि उसको एज त धेरै भएको छैन होइन, त्यसले माया लागिरहेको हुन्छ, यस्तो बिजी कसरी मिलाउँछ होला, अनि फेरि फिल्डमा होइन कसरी चाहिँ सबै चिज ह्यान्डल गरेर म्यानेज गर्न होला जस्तो लाग्छ। अनि फेरि एकतिर कस्तो लाग्छ भने चाहिँ एकदमै स्ट्रङ मान्छे हो कि चाहिँ, त्यही भएर ऊ स्ट्रङै सबै कुरा ह्यान्डल गर्छ जस्तो लाग्छ। अनि यो जुन उसले जति पनि चिजहरू अहिले प्रोजेक्ट पाइरहेको छ नि, त्यो उसको क्यापेबिलिटी नै पाएको हो कि, त्यही भएर एकदम खुसी भइरहेको हुन्छ उसको कामले। जस्तो मैले अलिक छिटो बिहे गरेँ भन्ने कुराहरू पनि आइरहन्छ बाहिर, एउटा बेस्ट फ्रेन्डको हिसाबले चाहिँ तपाईँलाई के लाग्छ? हजुर, मलाई त राम्रो गरेँ कि, राम्रो गरेँ कि नराम्रो गरेँ उसले, यस्तो हुन्थ्यो। बे नगरे भए पनि सबैजना क्वेसन सोध्थ्यो किन बे भइरहेको छैन होइन, अफेयर आइरहेको छ अफेयरको होइन, त्यो आउँथ्यो। अब बे भएपछि किन यति छिटो बे गऱ्यो भन्नु क्वेसन सोध्नुहुन्छ, अनि म बुझ्दिनँ कि कुरा बिचरा, त्यो टाइममा त्यो सिचुएसनमा त्यो बेस्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। इभन म भएको त्यो ठाउँमा मेरो लागि त्यही नै हुन्थ्यो, अनि इभन अहिलेसम्म पनि उसलाई त्यो डिसिजनमा त रिग्रेट गरे पनि फिल हुँदैन हुँदैन पनि र नहोस् पनि होइन। अब हामी त उसको खुसीमा सँगसँगै रमाउने हो, उसको दुःखमा सँगसँगै हौसला दिने हो होइन, सहारा दिने त हो नि हामी। भेटघाट कति हुने गर्छ अहिले चाहिँ? त्यति भेटघाट भएको छैन, किनभने म पनि अब कलेज भन यो कामहरू भन उसको फेरि सुट एकदम धेरै भइरहेको हुन्छ एकदम, त्यही त। अनि त्यही भएर हाम्रो टाइमिङ चाहिँ दिन पाइरहेको छैन। ओके, जस्तो के अरे बिहे नगरेको भए पनि त्यसको प्रश्नहरू आउँथ्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ कतिको आउँछ डेटको, त्यस पछाडि गऱ्यो बिहेको, अफियरको? म एकदमै बच्चैदेखि छु कि त्यस्तो चिजहरूको लागि। ओके,
धेरै त बच्चा देखिनुहुन्छ तर तपाईँको एक्ज्याक्ट एज चाहिँ कति भयो भन्नु हुन्छ? मेरो अहिले एक्ज्याक्ट एज 20 जम्मा हजुर बच्चै हुनुहुँदो रहेछ नि। ओके, के अरे डेटको प्रस्तावहरू आउँछ कि आउँदैन? त्यो एउटा टाइम थियो आउने, अब आउँदैन। हजुर, अब सबैजनालाई चाहिँ के हुन्छ भने अब उसको बोयफ्रेन्ड छ होला, सोध्दै मिल्दैन भने जस्तो एउटा भइसक्यो उहाँहरूलाई। अन्त एउटा अपकमिङ चाहिँ अब जस आफूले आफूलाई फिगर आउट गर्दैछु होइन, मलाई कुन फिल्डमा चाहिँ बडी चाहिँ म खुसी हुन्छु भनेर चाहिँ म चाहिँ फिगर आउट गर्न खोज्दैछु। जस्तो मिडियामा पनि म एउटा चाहिँ एउटा टाइममा चाहिँ म पुरै हराइसकेको थिएँ कि, अब मैले चाहिँ के सोचिसकेको थिएँ भने चाहिँ अब मिडियामा चाहिँ अलिक धेरै पछि ग्याप लिएर आउँछु सोचिरहेको थिएँ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ भाग्यले डोराउँदो रहेछ कि आफै, म जहिले पनि छोड्छु भनेर आउँछु होइन, जहिले पनि छोड्छु अब म गर्दिनँ भनेर बसिहाल्छु, त्यो बेला राम्रो प्रोजेक्ट आइदिन्छ कि। सो यो डियर जिन्दगी त्यसरी नै आएको हो कि, अनि म जहिले पनि सुताएँ अब त म गर्दिनँ म्युजिक भिडियो आए पनि भनेर सुतिरहेको हुन्छु, अनि राम्रो सिङ्गरको गीतहरू आइदिरहेको हुन्छ कि, अनि त्यस्तो भइरहेको हुन्छ। जस्तो बागमती मुभी गर्ने क्रममा चाहिँ श्रेयाको चाहिँ कस्तो हुन्छ भने त्यो बलिउड अभिनेता आइसिराखेको छ, हजुर मिल्छ भनेर एकदम त्यो कुराकानी पनि भइरहन्थ्यो, चर्चा पनि भइरहन्थ्यो, त्यो फेस मिलेर चाहिँ हुन्छ नि कतिको फाइदा भएको छ जस्तो लाग्छ आफूलाई त्यो कम्पेरिजनले? मलाई त त्यस्तो मलाई त केही राम्रो नराम्रो फिल खासै हुँदैन, मलाई त खुसी लाग्छ किनभने उहाँ मैले सानो बेलामा उहाँहरूको मुभी हेर्दाखेरि एकदम इन्सपायर भइरहेको हुन्थ्यो, कस्तो क्युट लाग्थ्यो होइन, अनि त्यस्तै हुन पाइदै हुन्थ्यो, त्यस्तो फिल त भइहाल्छ टिभीमा एक्ट्रेस हेरिदेखेपछि। त्यही भएर फाइदा भन्नाले पनि आइएम ह्याप्पी कि मलाई मान्छे त्यस्तो क्युट देख्नुहुन्छ भनेर चाहिँ। ओके, यो टाइमको लागि तपाईँलाई थ्याङ्क यू सो मच, वेलकम, थ्याङ्क यू सो मच तपाईँहरूको माया र सपोर्टको लागि, मलाई यस्तै माया र सपोर्ट मस्त टिभीलाई पनि गर्नुहोस्, थ्याङ्क यू।